floor दिन चाहन्छु हाम्रो Lucinda जुलाई. Lucinda, it's your turn. She'll be discussing building an inclusive Dhulikhel. उहाँले चाहिँ presentation present गर्नुहुन्छ. English to Nepali translation सागर प्रसादजीले गर्दै हुनुहुन्छ. Lucinda ज्यू चाहिँ हाम्रो urban planner development हुन्छ हाम्रो Dhulikhel नगरपालिकाको. Namaskar, Mayor, Upa-Mayor, Board Chairs, distinguished guests, ladies and gentlemen. मेरो नाम Lucinda Peterson हो, म Dhulikhel Nagapalika urban planner हो, engineer China, not an engineer. I'll switch to English, and I would like to say thank you to the two translators who will be helping me today in Nepali and sign language. अब म अङ्ग्रेजीमै गर्न चाहन्छु र म आज धन्यवाद दिन चाहन्छु मलाई जसले अनुवाद गर्न सहयोग गर्दै हुनुहुन्छ नेपालीमा र साइन ल्याङ्ग्वेजमा. Today I will talk about some of the municipalities' roles in developing tourism and the very real challenges from the municipality's perspective. आज चाहिँ म अब टुरिज्मले विकासमा टुरिज्मको जुन विकास गर्दैछ त्यसमा के काम गरिरहेको छ र त्यसमा के बाधाहरू के भोग्नु परेको च्यालेन्जेसहरुको बारेमा पनि कुरा गर्नेछु. I will also talk about our plans. And we all know that detail and changes in the small things make a big difference. अब म केही समय हाम्रो प्लानहरुको बारेमा तपाईहरुलाई बताउन चाहन्छु र हामी सबैलाई थाहा भएको कुरा हो कुनै पनि कार्यक्रम गर्दाखेरि सानो सानो विवरण र त्यसमा आउने डिटेल कुराले पनि कति फरक पार्छ. So the importance of tourism in Dhulikhel, we all know that tourism is a major sector, an economic sector in Dhulikhel. And we've prepared a conservation, culture and tourism plan that talks about, in order to maximise the opportunities for economic benefit of tourism, the private sector and the municipality have to work closely together. Tourism चाहिँ पर्यटन चाहिँ एउटा धुलिखेलको लागि मेजर सेक्टर हो र हामीले अहिले कन्जर्भेसन कल्चर एन्ड टुरिज्म डेभलपमेन्ट प्लान भन्नाले कन्जर्भेसन भनेर संरक्षण भइगयो कल्चर भनेर संस्कृति र टुरिज्म पर्यटन विकासको प्लान बनाइसकेको छ र हाम्रो त्यो प्लानको एउटा कुराले के भन्छ भनेदेखि चाहिँ यो आर्थिक लाभहरुको फाइदा उठाउनको लागि चाहिँ प्राइभेट सेक्टरले निजी क्षेत्र र नगरपालिकाले काँधमा काँध मिलाएर काम गर्नुपर्छ. Individual tourism operators have the role to provide high-quality sites, accommodation, and high-quality experiences. हरेक टुरिज्मको जुन पर्यटन व्यवसायहरू हुन्छ उहाँहरुको चाहिँ एउटा दायित्व हुन्छ कि उच्च स्तरीय सेवा प्रदान गर्ने जसमा चाहिँ अब क्षेत्र नै एउटा आफ्नो पर्यटकीय स्थल उच्च स्तरीय हुनु पर्यो वासस्थानको राम्रो हुनु पर्यो र समग्र पर्यटनको अनुभवै चाहिँ राम्रो खालको दिने दायित्व चाहिँ पर्यटन कर्मीहरुको हुन्छ. And the municipality has many roles. We are a land manager, we are a regulator of planning and development, and we also are a promoter of economic development. र नगरपालिकाको चाहिँ यसमा केही रोलहरु छन् जस्तो हाम्रो चाहिँ एउटा ल्यान्ड म्यानेजर हाम्रो ठाउँ हो त्यसलाई म्यानेज गर्ने हाम्रो दायित्व हुन्छ. त्यसैगरी एउटा रेगुलेटरी बडी र चाहिँ आर्थिक विकासको प्रवर्धकको रूपमा हाम्रो रोलहरु चाहिँ त्यसरी हामीले बाँडेका छौं. We also have a role of delivering infrastructure that supports tourism, and that an infrastructure also supports the well-being of communities, not only the existing communities, but the community who are the visitors to Dhulikhel. र अर्को एउटा महत्त्वपूर्ण रोल चाहिँ नगरपालिकाको के हुन्छ भने हामीले चाहिँ यस्तो खालको इन्फ्रास्ट्रक्चरहरु यस्तो खालको संरचनाहरु निर्माण गर्नुपर्छ जसले पर्यटनलाई सपोर्ट मात्रै गर्दैन पर्यटनलाई सपोर्ट सहयोग त गर्छ साथसाथै चाहिँ यहाँको कम्युनिटीको यहाँको समाजको समुदायलाई पनि समुदायको वेलबिङ अथवा समुदायको राम्रोपना समुदाय स्वस्थ बनाउनलाई पनि यसले सहयोग गर्छ र यहाँको आफ्नो क्यारेक्टर चरित्र हुन्छ समाजको चरित्र र वातावरणलाई पनि यसले साथसाथै प्रवर्धन गर्छ. So we have some big challenges.
We've undertaken an integrated urban development plan, and part of that plan is the tourism development plan. हाम्रो अब म केही समय चाहिँ हामीले भोग्दै गरेको केही चुनौतीहरू बारेमा कुरा गर्छु र हामीले चाहिँ यो इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान भनेको सबै कुरा समेटिएको एउटा प्लान बनाएको छौँ टुरिज्म त्यसको एउटा भाग हो In that plan, we've identified a number of challenges. One is that tourism attractions are becoming dilapidated and require sustained maintenance and improved access. टुरिज्मको कुरा गर्दाखेरि चाहिँ जुन जुन टुरिज्म पर्यटनको केन्द्रहरू छन् जे चिजहरू मान्छेहरू हेर्न आउँछन् त्यो अब पुरानो हुँदैछन् बिस्तारै बिस्तारै र तिनीहरूको जीर्णोद्धार गर्नुपर्ने र त्यसमा चाहिँ एक्सेसको कुराहरू मान्छेलाई जानलाई पनि सहज बनाउनु पर्ने चाहिँ ठुलो आवश्यकता देखिएको छ And the quality of some venues can be improved. We have some excellent venues in Dhulikhel, but we also have some venues where some additional training is needed for the operators to, I guess, lift the quality. र कस्तो देखिएको छ भने केही भेन्यूहरू केही ठाउँहरूको चाहिँ क्वालिटी इम्प्रुभ गर्न सजिलै सकिने खालको छ जस्तो त्यहाँको पहुँचयुक्तताहरू त्यहाँ दिने सेवाहरू र त्यसलाई कसरी प्रदर्शन गर्न सकिन्छ भन्ने त्यसलाई पनि राम्रो बनाउन सकिन्छ भने अब हामीले केही थप तालिम चाहिँ पर्यटन कर्मीहरूलाई दिनुपर्ने आवश्यकता देखिएको छ We have a number of infrastructure challenges as well. And in my talk, I might be talking about the negatives, but I will get on to the positives. अब केही म इन्फ्रास्ट्रक्चरको च्यालेन्जहरूको कुरा गर्छु मेरो भनाइमा मैले अलिकति अहिले नकारात्मकबाट सुरु गरे पनि म सकारात्मकमा पनि आउँदै जान्छु है But we have to face our realities. र हामीले यो जुन सच्चाइ छ जुन सत्य कुरा छ त्यसलाई पनि त सुरुमा त बुझ्नै पर्यो So, as part of the Municipal Transport Management Plan, which forms part of the RUDP, there was an audit done of footpaths in Dhulikhel, and they found that nearly all of the footpaths are not universally accessible. त्यो जुन अघिदेखि हामीले IUDP को कुरा गरिरहेका छौँ जुन इन्टिग्रेटेड प्लान त्यसको एउटा पर्यटन जस्तै अर्को भाग चाहिँ ट्रान्सपोर्ट हो यातायात र यातायातको प्लान बनाउने क्रममा हाम्रो साथीहरूले चाहिँ धुलीखेलको धेरैवटा फुटपाथको अडिट गर्नुभयो अडिट गर्दाखेरि धेरै जसो फुटपाथहरू चाहिँ अपाङ्गता मैत्री या पहुँचयुक्त छैन भन्ने कुरा देखियो There is also a program of improving our roads, in particular blacktopping our urban roads. But during that process, the community often focuses on blacktopping the roads and having more kilometres of blacktop roads rather than less kilometres of footpath and roads. अब यसमा हामीले त्यो सडकलाई जीर्णोद्धार गर्दा सडकलाई मर्मत गर्दाखेरि के देख्यो भने समुदायले पनि सडकमा कालो पत्रे थप्दै जानेलाई चाहिँ विशेष प्राथमिकता दिन्छन् तर फुटपाथ चाहिँ त्यतिकै छोडिन्छन् त्यो चाहिँ एउटा पुअर कजिन भन्ने एउटा इङ्ग्लिसको टर्म भन्दाखेरि एउटा दुखी काकाको छोरा जस्तो छ उसलाई त कसैले पनि वास्ता गर्दैन And so many of our tourist destinations are not accessible for a number of reasons. Dhulikhel has the terrain, but we also have in our heritage areas as well, as they were designed many years ago. The fact is that often they're not accessible. र अहिले धुलीखेलमा भएका पर्यटकीय स्थलहरू पनि त्यति पहुँचयुक्त छैनन् यसको विभिन्न कारणहरू छन् एउटा त धुलीखेलको बनोट नै तपाईलाई थाहा छ टेरेन नै अलिकति अप्ठ्यारो छ तर त्योभन्दा अर्को कुरा चाहिँ यी स्थलहरू धेरै वर्ष पहिले बनेका हुन् जुन बेला चाहिँ यस्तो कुराहरूलाई त्यति महत्त्व दिइँदैन We also have some regulatory process challenges as well, as our role as a regulator for land use and development. अब केही चाहिँ हाम्रो रेगुलेटरी प्रोसेस अथवा हामी कहाँ भएको रणनीतिहरू या कानुनमा पनि केही समस्याहरूलाई म औल्याउँछु There is the issue around we have loopholes in some of the bylaws. A situation where converting existing houses into hotels and homestays, and it's difficult to retrofit those accessible features.
So sometimes someone has an idea that they would like to convert their house or their building into a hotel, but it's difficult to retrofit that to meet the accessibility standards. र अब केही लुप होलहरू हाम्रो निर्देशिकामा या हाम्रो केही कानुन नगरपालिकाको आफ्नो रणनीतिमा पनि केही सानो दुलाहरू लुप होलहरू कस्तो छन् भने आफूले एउटा घर छ र त्यसलाई होटलमा कन्भर्ट गर्न पनि पाइन्छ। तर त्यो गर्दाखेरि चाहिँ त्यसरी कन्भर्ट भएको होटल र होमस्टेहरूमा चाहिँ त्यस पछाडि पहुँचयुक्तताको कुराहरू हाल्नलाई एकदमै अप्ठ्यारो हुन्छ। There is a requirement under the bylaws that all new public buildings are required to be accessible, but the designs aren't necessarily implemented on the ground, and sometimes this can be an issue around shortcutting, but also around the skills of the people who are working on the site. भौतिक संरचना सार्वजनिक भौतिक संरचनाहरू पहुँचयुक्त हुनुपर्ने कानुन त छ, तर त्यो त्यसो मजासँगले कार्यान्वयन भएको छैन। यसको लागि दुईटा कारण मैले देखेको छु। एउटा चाहिँ ठेकेदारहरूले या जसले इम्प्लिमेन्ट गर्छ उसले सर्टकटमा काम सकिहालौँ न भन्ने पनि एउटा छ भने अर्को अझै कसैले चाहिँ म यो गरौँ न त भन्दा पनि कसरी बनाउने भन्ने नजानेको पनि स्थिति चाहिँ देखिएको छ। And also there is a desire to use heritage buildings for accommodation, and that's very much something that the municipality would like to see. The precious buildings in Dhulikhel being used and for accommodation, retrofitting those buildings to cater for accessibility standards is a real challenge. अर्को एउटा चुनौती कस्तो छ भने नगरपालिकाले पनि र यहाँको समुदायले पनि के चाहेको छ भनेदेखि पुराना जुन हेरिटेज साइटहरू छन्, पुराना जुन त्यो भवनहरू छ त्यसलाई पनि एउटा वासस्थानको रूपमा या होटलको रूपमा या होमस्टेको रूपमा प्रयोग गर्ने चाहना समुदायको पनि छ, नगरपालिकाको छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ पहुँचयुक्तताको स्ट्यान्डर्डहरूलाई सँग मिल्ने बनाउने भन्ने चाहिँ एउटा फेरि ठुलो चुनौती हामीले देखेको छौँ। So how are we responding to those challenges? अब म चाहिँ केही समय यो अहिले भनेको चुनौतीहरू प्रति हामीले के गरिरहेका छौँ त, कसरी चुनौतीलाई मिटिगेट गर्न खोजिरहेका छौँ भन्ने कुरा गर्छु। So the integrated urban development plan is looking at how and where should Dhulikhel grow over the next 20 years, and what physical and social infrastructure will be needed to support that growth. र यो जुन IUDP भन्ने प्लान छ त्यसले चाहिँ धुलिखेल अबको 20 वर्षमा कस्तो हिसाबले आफूलाई विकास गर्छ धुलिखेलले र त्यो विकास हुनलाई कस्ता खालका चाहिँ भौतिक संरचना वा सामाजिक संरचनाहरू आवश्यक पर्छ भन्ने कुरा चाहिँ त्यो प्लानले बताउँछ हामीलाई। The idea is to prioritize growth in specific areas, and in doing that, prioritizing investment in the infrastructure and making that investment more efficient. यस्तो केही पार्टहरू हामीले चाहिँ प्रायोरिटाइज गरेका छौँ यो IUDP-मा र त्यो गर्नको उद्देश्य चाहिँ के हो भनेदेखि हरेक क्षेत्रमा चाहिँ के हुनुपर्छ, जुन क्षेत्रहरू बारे उहाँले अब बताउनुहुन्छ त्यो क्षेत्रहरूमा के हुनुपर्छ र हामीले के गर्न सक्छौँ भन्ने किसिमको हामीले छुट्याएको छौँ। It also includes a social development plan, a conservation, culture and tourism plan, the municipal transport plan and new bylaws, and all of these plans are interlinked. र अघि भने जस्तै क्षेत्रहरूको कुरा गर्दाखेरि उहाँले एउटा चाहिँ भौतिक संरचनाहरू नै विकास गर्ने प्लान जसमा चाहिँ के विकास र लगानी बढाउने कहीँ क्षेत्रहरूमा त्यो एउटा छ भने अर्को सामाजिक विकासको प्लानहरू छ जसमा चाहिँ समावेशी कुरा हुँदै गयोस्, समावेशी वातावरण निर्माण होस् भन्ने प्लान छ भने अर्को अघि हामीले सुरुमा पनि भन्यौँ कन्जर्भेसन, कल्चर एन्ड टुरिज्म संरक्षण गर्ने, संस्कृति र पर्यटनलाई विकास गर्ने प्लान। त्यसपछि अर्को चाहिँ नगरपालिकाभित्रको यातायात व्यवस्थापनको प्लान र यो सबैलाई ठिक बनाउनलाई पुरानै कानुनहरू, पुरानै चाहिँ कार्यनीतिहरू, रणनीतिहरूले मात्रै हुँदैन भनेर केही नयाँ बाइलजहरू हैन पनि बनाउनलाई हामी लागि परेका छौँ। So regarding tourism infrastructure, the tourism plan says that we're going to improve and maintain our tourism infrastructure.
we're going to expand and improve the tourist accommodation offer across the municipality. र अब म चाहिँ टुरिज्मको कुरातिर लाग्छु, टुरिज्म स्पेसिफिक भएर पर्यटनमा। अब हाम्रो यो प्लानमा चाहिँ पर्यटन स्पेसिफिकमा के छ भने नगरपालिकाभरि रहेका पर्यटकहरूको वासस्थान हुने ठाउँहरू, एकोमोडेसनको ठाउँहरूलाई चाहिँ बढाउने र सुधार्ने हाम्रो मुख्य योजनाहरू छ। In particular, the IUDP identifies that it's important that tourist accommodation is accessible to people of all abilities. र हाम्रो यो IUDP जुन इन्टिग्रेटेड विकासको कार्ययोजना छ, त्यसले यो कुरा बुझेको छ, त्यसले कुरा अप्नाइसकेको छ कि यसरी बनाइने, यसरी हुने चाहिँ पर्यटकहरूको लागि वासस्थान चाहिँ अपाङ्ग व्यक्तिहरूको लागि पनि मैत्री हुनै पर्ने छ। And there are two actions that we've put in place, proposing in the plan. One is to ensure that accessibility. One is to undertake an accessibility audit of existing tourism attractions and recommend changes. र यसको लागि हामी दुईटा गरिन्छ। एउटा चाहिँ नयाँ बनाउने संरचनाहरूलाई त औँठ्युक्कै बनाउँ भनेर हामीले भनिसकेका छौँ भने पुराना संरचनाहरू चाहिँ अडिट गरेर त्यसबाट आउने प्रतिवेदन अनुसारले परिवर्तन गर्दै लैजाने पनि हाम्रो विचार छ। And the other action is to ensure that as the municipality is either the regulator or the developer of tourism facilities, is that all new infrastructure is designed to the National Disability Access Standards. र अहिले जुन नेपाल सरकारको राष्ट्रिय अपाङ्गता सम्बन्धी कानुनहरू, कार्यनीतिहरू, स्ट्यान्डर्डहरू छ, त्यो अनुसारले अब बन्ने संरचनाहरू चाहिँ अपाङ्ग मैत्री हुँदै जाओस् भनेर नगरपालिकाले त्यसलाई चाहिँ रेगुलेट गर्नेछ। So the municipality has a responsibility to design public spaces. नगरपालिकाको चाहिँ सार्वजनिक स्थलहरू विकास गर्ने जिम्मेवारी नै हो। So one of the actions is to do a master plan of the growth areas and the village centres in each of the rural wards. And in doing the master plan, design the infrastructure comprehensively. र नगरपालिकाको एउटा दायित्व के छ भने चाहिँ ग्रामीण इलाकामा र नगरपालिकाको जुन यो अर्बन एरिया छ, यो दुईटैमा चाहिँ विकासको मास्टर प्लान बनाउने, गुरु योजना बनाउने र त्यो अनुसारले चाहिँ कस्तो कस्तो इन्फ्रास्ट्रक्चर चाहिन्छ र कस्ता लगानी चाहिन्छ भन्ने छुट्याउने। We will also ensure that the development of all public infrastructure, including footpaths, public areas that are accessible, footpaths and public areas are accessible, and apply the Disability Accessible Physical Structure and Communication Service Directive for People with Disabilities 2013. र यसो गर्नको लागि चाहिँ नगरपालिकाले अब के गर्नेछ भने चाहिँ अघि हामीले भने जस्तो भौतिक संरचना बनाउन, फुटपाथहरू बनाउन र सार्वजनिक स्थलहरूलाई अपाङ्गता मैत्री बनाउनलाई नेपाल सरकारले 2059 मै निकालेको अपाङ्गता भएको व्यक्तिहरूको लागि भौतिक पहुँच तथा सञ्चार सेवा निर्देशिका भन्ने जुन नियम छ, कानुन छ, त्यसलाई लागू गर्नेछ। And accessible design also means safe design. So our designers will also integrate safe design principles into public space design, including lighting, preventing areas where there are dark corners, those sorts of things. र पहुँचयुक्त बनाउँदा मात्रै सबै कुरा समाधान हुँदैन। हामीले चाहिँ सबैजनाको सुविधालाई ध्यानमा राख्नुपर्ने छ नगरपालिकाको हिसाबले। त्यही भएर हामी चाहिँ सेफ डिजाइन, सुरक्षित पनि त्यो होस् र त्यसको लागि चाहिँ सडकहरूमा सडक बत्ती राख्ने, जुन चाहिँ डार्क पोइन्ट भन्छौँ हामीले त्यो गाडीहरू चलाउँदाखेरि नदेखिने स्थलहरू त्यस्तोहरू क्रमशः हटाउँदै जाने, त्यो चिज पनि हाम्रो डिजाइनमा चाहिँ छ। And we're also working to ensure that the installation of infrastructure is delivered properly. So that issue around the road design, that footpaths that are incorporated into the design are built at the same time. र अघिदेखि हामीले भनेको हिसाबले चाहिँ कार्यान्वयनमा समस्या छ भनेर भनिरहेको ठाउँमा अब चाहिँ नगरपालिकाले त्यो स्थलहरू कार्यान्वयन गर्दाखेरि यो प्लानमा भएर चाहिँ भएको छ कि छैन भन्ने पनि इन्स्योर गर्नेछ। And finally, so we've spoken about
council's role as building infrastructure, but also what we'll be doing in terms of accessible design in our role as a regulator is that we'll be building in the change of use requirements into bylaws to catch the house to hotel conversions. र अघिको कुरा अनुसारले चाहिँ अब अन्तिमको कुरा नगरपालिकाको आफ्नो दायित्वमा या हामीले अब गर्न लागेको चाहिँ अघि मैले भनेको जस्तै चेन्ज अफ लस केही रणनीतिहरू केही कार्यनीतिहरूमा चाहिँ परिवर्तन गर्ने जसले चाहिँ अघि हाउस आफूले चलाइरहेको घरलाई होटलमा बनाउने भन्ने जुन अहिलेको एक्जिस्टिङ नियम छ त्यसलाई पनि कसरी पक्रिने भनेर त्यसलाई कसरी समातेर अपाङ्गता मैत्री या सबैको लागि सहज हुने किसिमको स्ट्यान्डर्डहरू पनि राख्ने। We'll also continue and raise inspection standards during the building of new public buildings. र हामीले चाहिँ जुन अनुगमन गर्छौँ नगरपालिकाले नयाँ बिल्डिङहरू नयाँ सार्वजनिक संरचना बनाउँदा त्यो झन् बढी गर्छौँ झन् राम्रो तरिकाले र त्यसको जुन स्ट्यान्डर्ड छ जो यो हुनुपर्छ भन्ने रुल छ त्यसलाई पनि अझै माथिल्लो स्ट्यान्डर्डमा अब हामी लान्छौँ। And we also have a commitment to comprehensive infrastructure design and building to the national standards. र धुलिखेल नगरपालिकाको चाहिँ आफ्नो एउटा प्रतिबद्धता के छ भने राष्ट्रले जुन बिल्डिङ सम्बन्धी कानुनहरू पारित गरेको छ त्यसलाई पनि हामी स्वीकारेर त्यही अनुसारका नयाँ संरचनाहरू बनाउँदै जानेछौँ। Just a comment on accessibility to process. The municipality in the social development plan, we talk about developing a community engagement policy and practice to ensure that the views and ideas of all members of the community from all abilities are considered in the development of municipality projects. पहुँचयुक्तता भनेको एउटा प्रोसेस हो, यो आजको भोलि हुँदैन अपाङ्गता मैत्री या सबै पहुँचयुक्तताहरू र त्यो कुरा नगरपालिकाले स्वीकारेको छ र नगरपालिकाले चाहिँ हाम्रो त्यो आइयो नीतिमा के भनेको छ भने एउटा समुदायलाई पनि संलग्न गराउने हाम्रो नीति छ र हामीले चाहिँ के गर्छौँ भने सबै समुदायको आवाजहरू चाहिँ त्यो विकासमा समावेश होस् र समुदाय भन्नाले सबै किसिमको अपाङ्गता भएका व्यक्तिहरू पनि त्यो चाहिँ हाम्रो जो समुदायसँग छलफल हुन्छ त्यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि संलग्न चाहिँ गर्ने नै छौँ। So for the municipality for us to achieve success, we have commitment and a partnership between the operators and the municipality is critical. र नगरपालिकाले हामीले अहिले यस्तो गर्नेछौँ यो गर्नेछौँ भनेर हाम्रो रणनीति भन्दै गर्दाखेरि यो हामीले सबैले बुझ्नुपर्छ कि यो चाहिँ हामी एक्लैले गर्न सक्दैनौँ। यो चाहिँ पर्यटन व्यवसाय जस्तै पर्यटन सेवा प्रदान गर्ने हुनुभएको छ उहाँहरू र नगरपालिकाको साझेदारीले मात्रै सम्भव हुन्छ। And I mentioned earlier that these are small changes, and the small changes add up to big change in the long term. So the small changes about changing bylaws, about improving processes, about improving designs, all adds up to a much better outcome for everyone. र म के भन्न चाहन्छु अन्तिममा भनेदेखि चाहिँ सानो सानो परिवर्तनहरूले नै ठुलोमा चाहिँ पुर्याउँछ किनभने एकैतालमा ठुलो परिवर्तन गरेर सबै आजै समाधान गर्न सकिँदैन तर सानो परिवर्तन जस्तो अलिकति हामीले नगरपालिकाले गर्न चाहेको रणनीतिक कार्ययोजनामा अलिकति परिवर्तन होला जस्तो अरू कुराहरू थोरै इन्भेस्टमेन्ट सानो प्लानहरू र त्यस्तो चिजहरूले नै गर्दाखेरि चाहिँ आउटकम जुन हामीले पछि एकदमै राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने हामीले सोचेको छ। So thank you for your time, and I've enjoyed this presentation. I hope that you have too. धन्यवाद सबैजनालाई मैले प्रस्तुत गर्दा जति मलाई आनन्द भयो तपाईँहरूलाई सुन्नु भयो।